नमस्कार, म कलावती आमा शशिकला आमा र मना आमा चाहिँ गएको केही हप्तादेखि तपाईँहरूको लागि नयाँ पात्र, नयाँ ठाउँ र नयाँ विषयवस्तुमा कथा लिएर आइरहेकी छु। गएको हप्ताको कथामा विद्युतमाको श्रीमानले करेसा बारी र खेतमा तरकारी खेती गर्न लागेको कुरा थाहा पाएका थियौँ र करेसा बारीमा के कस्तो मौसमी तरकारी खेती गर्न सकिन्छ भनेर सल्लाह लिनको लागि कृषि प्राविधिकसँग भेटेर पनि बुझेका थियौँ। अझ पालिकाले बिउ वितरण पनि गर्छ भन्ने सुनेर त झन् खुसी भएका थिए र बाह्रै महिना तरकारी फलाउन सुरु गर्न लागेका थिए। यता मेरी छोरी सुशीला र म नवराजले करेसा बारीमा तरकारी खेती गर्न लागेकोले विद्युतमा र नवराजको छोरीको लागि चाहिने पोषण करेसा बारीबाट पुग्ने भयो भनेर खुसी पनि भएका थियौँ। अब चाहिँ बाँफीकोट, बारेकोट र चैनपुरको कथामा अगाडि के होला त, हामी पनि बुझ्न लागौँ न त। उमा, सुशीला र विद्युतमाको गाउँतिर रातो भले कया कया सुत्केरीलाई खाए हो, सुत्केरीको नाममा मैले टाउको मैले खाए। सत्य सत्य धर धर्म साँचो कुरा होइन बोलेको होइन हो। ए विजय, तैले भालेको टाउको साँच्चै खाइस् कि क्या हो? आम्बो आमा, पनि गीत गाउँदा नै भनेको होइन, साँचो कुरा होइन बोलेको भनेर। अब हो, उमाको लागि पकाएको मासु मैले कसरी खानु सक्छु र? लु हँसाउनुहुन्छ कि विजय पनि? अब हाँस्यो भने पो घर उज्यालो हुन्छ त हो, त्यही भएर भालेको मासु पकाउँदै गीत गाएको नि। हन हौ, अनि पाकेन त मासु? बास्ना त मिठो आइरहेको छ हौ। अब कि चैनपुरे विजयले पो पकाएको हो त हौ आमा खाना, अनि मिठो नहुने त कुरै भएन नि। बरु आमा, थाल कचौरा चाहिँ मलाई दिनु त। मासु पाक्यो, तपाईँहरू दुईजना पहिला खानु अनि म खाउँला। ल, खाना त सँगै खानुपर्ने हो नि हामी सबैजना। अम्बो, अब भात मासु अचार थप्नु पर्यो भने थपिदिने मान्छे हुनु परेन त। विजय ला कचौरा र थाल। हस् आमा, म चाहिँ एकदम चोक्टा चाख्छु। अलि उमा। हस् आमा, तपाईँ पनि लिनु त। ला ल। ओहो उमा, आमा, मासु त साह्रै मिठो पाएको छ त। हो नि, जे होस् खानेकुरा चाहिँ साह्रै मिठो पकाउने हो क्या मेरो बुढाले। अनि कि पकाउनु परेन त, अनि पो तिमीलाई चाहिने पोषण पुग्छ र नानुको लागि प्रशस्त मात्रामा दुध आउँछ, होइन त आमा? हो नि। तर एउटा कुरा, कि यो कुखुराले साह्रै फोहोर गर्ने के, जता मन लाग्यो त्यतै हगिदिने, करेसा बारी पनि फुर्केर सखापै बनाउने भन्ने हो। खाना खाइरहेको बेलामा के घिनलाग्दो घिनलाग्दो कुरा गरेको हौ? होइन कि आमा, अब नानी बिस्तारै बढ्दैछ अनि बामे सर्न थाल्छ, अनि कुखुराको सुलीमा टेकी खेलाए वा खाए भने त फोरी हुन्छ र रोग लाग्न सक्छ नि। त्यही भएर भनेको हो के, कस्तो कुरा नबुझेको हो आमा? त्यो त तपाईँले सही कुरा भन्नुभएको, फेरि नानीको वृद्धि पनि चाँडै भइरहेको छ। यो कुखुरालाई घर आँगनमा आउन नदिनको लागि केही उपाय चाहिँ लाउनै पर्छ कि। ल उमा, आमा के थप्नु पर्यो भन्नु त। मलाई दुई चोक्टा मासु अनि झोल आइपुग्छ हो। हुन्छ, अनि उमा तिमीलाई के थपौँ, मासु खाना? नै, मलाई त पुग्यो। हत्तेरिका, के साह्रो हौ, खाऊ न खाऊ। ल, यति भए पनि त मेरै लागि खाऊ। ल ल, हुन्छ, थोरै। ल ल। ल हो, यति ड्याङ बनाइसकेपछि त भइगयो त। ओहो नवराज दाई, नमस्कार है। ओहो नमस्कार नमस्कार, कृषि प्राविधिक सुरेश सर।
कताबाट मेरो खेतमा आइपुग्नु भयो? अब माथिल्लो डिलको बाटो हिँडिरहेको थिए, तपाईँले खेतमा काम गरिरहेको देखेर तल झरेको नि दाई। ओहो, जे होस्, अस्ति तपाईँले बिउ छर्ने, बेर्ना रोप्ने काम सुरु गर्नु अघि बाली अनुसारको मल, ड्याङ, माटोको पूर्व तयारी राम्रोसँग गर्नुभयो। यसले गर्दा उत्पादन राम्रो हुन्छ नि दाई। अब तपाईँले भने अनुसारै नै त गरे हो नि सुरेश सर। बाली अनुसारको बिउ छर्ने, बेर्ना रोप्ने तरिका तपाईँसँगै सिकेर त हो नि। घरको करेसा बारीमा र यहाँ डाँडाको खेतमा तरकारी उत्पादन गर्न लागे हौ। एकदमै ठिक गर्नुभयो। अनि उचित तरिकाले तयारी र रोप्ने हो भने करेसा बारीलाई पशु चौपायालाई जस्तो समय दिनु पर्दैन, तर करेसा बारीको तयारी र उचित हेरचाहमा परिवारका सबै सदस्यको उत्तिकै जिम्मेवारी पनि हुनुपर्छ। हो नि सुरेश सर, अझ अस्ति तपाईँले वर्षायाममा प्रशस्त मात्रामा झारपातहरू जम्मा गरी त्यसमा थोरै गोबर मल मिसाएर खेतबारीमै कम्पोस्ट मल बनाउन सकिन्छ भनेर पनि भन्नुभएको थियो नि है। कति मजाले सम्झिनु भएको रहेछ मैले भनेको कुराहरू। हो, प्रशस्त मात्रामा गोठे मल र कम्पोस्ट मल खेतबारीमै बनाई प्रयोग गर्दा बिरुवाहरूलाई चाहिने आवश्यक पोषक तत्त्व प्राप्त हुन्छ र उत्पादन राम्रो हुन्छ। तर रासायनिक मल चाहिँ प्रयोग गर्नुहुन्न है दाई, यसले माटोको गुणस्तर घट्दै जान्छ। हजुर, हुन्छ सर। अनि कम्पोस्ट मल, गोठे मलको प्रयोगले माटोको उर्वरा शक्ति गुणस्तर वृद्धि गर्छ। यसको प्रयोगले माटोमा लामो समयसम्म पोषक तत्त्व रहिरहने रहेछ, जसकारण उत्पादनमा वृद्धि हुन्छ भनेर पनि भन्नुभएको थियो नि। यो कुरा पनि सम्झेको छु नि सुरेश सर मैले त। हो त, कम्पोस्ट मल, गोठे मलको पर्याप्त प्रयोग गरेमा माटोमा चिस्यान राखिराख्न मद्दत गर्छ। अनि कहिलेकाहीँ चाहिँ बाली फस्टाएन, सप्रेन भने नजिकैको एग्रोभेट वा कृषि प्राविधिकहरूसँग सल्लाह सुझाव लिनुपर्छ है दाई। त्यसको लागि त म तपाईँ कहाँ सल्लाह सुझाव लिन आइहाल्नु पर्ने हो नि सुरेश सर। हुन्छ हुन्छ, ल त दाई, म अहिले लागेँ है त, पालिका पनि पुग्नु छ। हुन्छ सुरेश सर, धन्यवाद है तपाईँको सहयोगका लागि। त्यो त मेरो कर्तव्य नै हो नि दाई। ल दिदी, बाबुको झाडा पखाला रोक्नका लागि यो पुनर्जलीय झोल खुवाउनु होला, र झाडा पखाला रोके तापनि जिङ्क चक्की चाहिँ 10 दिनसम्म खुवाइराख्नु पर्ने हो है। अनि बाबुको न गाह्रो साह्रो भयो भने चाहिँ ल्याइहाले है। हुन्छ अनामी नानी, म अहिले जान्छु। नमस्कार। हस् नमस्कार। अर्को को हुनुहुन्छ, आउनुहोस् त। नमस्कार, अनामी सुशीला मिस। ओहो, खगेन्द्र तिमी? अनि मलाई मिस रे, अनि कहाँबाट स्वास्थ्य सत्तामा आइपुग्यो आज? लौ, कसरी टाउको फुट्यो? कसरी भन्नु नि, धौलागिरीको ट्रेकिङ सकाएर विदेशीलाई छोडेर घर आउँदै थिएँ। बाटोमा खचडहरूको एक हुल आइरहेको रहेछ, बाटो पनि साँगुरो थियो। एउटा खचडले बोकेको भारीले ठेलेर लडाइदिइहालो नि, अनि टुवाक्क ढुङ्गामा टाउको ठुकेर यहाँ त घाउ भइहाल्यो नि। घाउ रे, टाउकै फुट्या छ नि। यता आऊ त, यता बस, म यो बेटाडिन लगाइदिएर ड्रेसिङ गरिदिन्छु। हुन्छ, पोल्छ होला है बेटाडिनले? अँ, अब अहिले त अलिअलि पोलिहाल्छ नि। ल खोइ, टाउको यता ल्याऊ त, नहल्ल न, सिधा राख टाउको। बिस्तारै है, पोल्यो भने एकछिन चुप लागेर बस न, अनि खच्चडसँग बचेर हिँड्नु पर्दैन त। हानी त हाल्यो नि, के गर्नु, बोलो भने। तर त्यसरी टाउको फुट्दा पनि तारा देख्नुको साठो तिम्रै अनुहारमा जलजली याद आइरहेको भने मलाई त कस्तो आया। कतिखेर स्वास्थ्य संस्था पुगेर ड्रेसिङ गराउँला भएको थियो मलाई त। चुप लागेर बस, अब ड्रेसिङ सक्यो, जाऊ तिमी यहाँबाट। ल ल, हस् धन्यवाद अनमी सुशीला मिस, नमस्कार। कस्तो नमुना छ भने नि यो खगेन्द्र। अर्को को हुनुहुन्छ, आउनुहोस् त। श्रोता, आजको बाँफीकोट, बारेकोट र चयनपुरको कथा कस्तो लाग्यो त? थाहा पाइहाल्नुभयो होला कि बाँफीकोटका खगेन्द्र धौलागिरीको ट्रेक सकाएर घर फर्किँदा खच्चडले ठेलेर लडाइदिएको भएर टाउको फुटाएर स्वास्थ्य संस्थामा ड्रेसिङ गराउन आएको थियो भनेर। उता चयनपुरमा चाहिँ विजयले आफ्नो सुत्केरी श्रीमती उमाको स्याहार सुसारमा कुनै कमी ल्याएको छैन, अझ
कुखुराको सुलीमा आफ्नो बढ्दै गरेको नानीले खेलाउला खाला बिरामी पर्ला भनेर कुखुरालाई कसरी व्यवस्थापन गर्ने होला भनेर चिन्तामा छन्। उता बारेकोटमा चाहिँ विद्युतमाको श्रीमान नवराजले चाहिँ बाली अनुसारको मल ड्याङ माटोको पूर्व तयारी राम्रो गरेमा उत्पादन राम्रो हुन्छ। बाली अनुसारको बिउ छर्ने बेर्ना रोप्ने तरिका सिकेर करेसा बारीमा तरकारी उत्पादन राम्रो गर्न सकिन्छ भनेर सल्लाह लिनका लागि कृषि प्राविधिक सुरेश सरसँग जानकारी लिएर खेतमा बाली बिउ र बेर्ना लगाउने काम गरिरहेका छन् र तरकारी बालीको उचित तयारी हेरचाह र समय व्यवस्थापन र खेतबारीमा कम्पोस्ट मलको प्रयोग गरी उत्पादनमा वृद्धि गर्न सकिन्छ भनेर पनि जानकारी लिएका थिए। के कृषि प्राविधिक सुरेश सरले भने चाहिँ नवराजले तरकारी उत्पादन गर्न सक्लान् त, के विजयले कुखुरा व्यवस्थापन गर्न जुक्ति लाउन सक्लान् त, अनि सुशीला र खगेन्द्रको मित्रताले कस्तो रूप लेला त, यो जान्नको लागि त बाफीकोट बारेकोट र चैनपुरको कथाको आगामी भाग सुन्नै पर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि आजको बाफीकोट बारेकोट र चैनपुरको कथाबाट म कलावती आमा बिदा माग्छु। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।